हेलो एभ्रीवन, आज हामी केही ज्ञान गुणको कुरा गरौँ। तपाईँ हामीले बेला बेलामा सुन्दै आइरहेको कुरा मध्येको एक हो नेपालमा 500 र 1000 को नोट बन्द गर्ने कुरा। फेरि पनि कता कता यस्तै आवाजहरू उठिरहेका छन्। आजको दिनमा यदि आर्थिक सुशासन कायम गर्ने हो भने हामीले 500 र 1000 को नोट अब क्विट गरेर जान आवश्यक छ। यदि 500 र 1000 को नोट क्विट गऱ्यौँ भने 80% गैर कानुनी कारोबार रोकिन्छ, 80% भ्रष्टाचार नियन्त्रण हुन्छ र 80% राजस्व च्वाट नियन्त्रण हुन्छ। आज हामी यस विषयमा थोरै नजर लगाएर हेर्दिम के नेपालमा साँच्चै नोटबन्दीको आवश्यकता छ त, यस्तो हुने सम्भावना के कति छन् भन्ने कुरामा फोकस गरौँ। शिवजी द बसको फिल्ममा जसरी नै नेपालमा पनि कयौँ मानिसले गलत ढङ्गले कमाएको पैसा लुकाएर राखेको हुन सक्ने भन्दै त्यसलाई निष्क्रिय बनाउन र भ्रष्टाचार नियन्त्रण गर्न नोटबन्दी गर्नुपर्ने तर्क मानिसहरूले बेला बेलामा गर्दै आइरहेका छन्। आफ्नो कुरा सुन मानेर सुनमा सुगन्ध थप्नको लागि इन्डियाको इक्जाम्पल पनि दिने गर्छन्। सन् 2016 भारतमा 1000 र 500 रुपियाँका नोटहरूमा प्रतिबन्ध लगाइएपछि नेपालमा पनि त्यस्तै हुने चर्चा बेला बेलामा हुने गरेको छ। के नेपालमा पनि कालो धन बोरा बोरामै जम्मा गरेर राखेका हुन सक्छन् त? हुन सक्छन्, तर त्यति धेरै पनि नहोला कि 500 र 1000 को नोट नै चेन्ज गर्न परोस्। अनियमित ढङ्गले कमाउनेहरूले कमाएको पैसा पक्कै पनि जग्गामा त कसैले सेयरमा हालेका होलान्, कसैले हुन्डी गरेर विदेश पनि पुर्याइसकेका होलान्। नागरिकता समेत बेचिने देशमा त्यत्रो पैसा हुनेले कतै लगानी नगरी पक्कै बसेका हुँदैनन्, एटलिस्ट नेपालको कन्टेक्स्टमा, किनकि हाम्रो गभर्मेन्ट रुलरहरूको मेन सोर्स अफ इन्कम नै ब्ल्याक मनी हो। यदि तपाईँलाई होइन जस्तो लाग्छ भने झट्ट कोही नेता सम्झिनुहोस् अनि आफै सोच्नुहोस्। त्यसैले नोट चेन्ज गरेर करप्सन नै सकिन्छ भन्ने भ्रमबाट थोरै टाढा बसौँ होला। इन्डियाकै उदाहरण हेर्दा पनि त्यहाँ घर घरमा थुपारिएको रकमहरू पछि ब्याङ्किङ च्यानलमै पुगेको थियो। त्यसैले गर्दा नोटबन्दी सफल हुन्छ भन्ने कुराबाट अघिको भन्दा अझै थोरै टाढा बसौँ होला। धेरै नै टाढा बस्नको लागि चाहिँ आफ्नो देश र देशको अर्थतन्त्रको औकात पनि हेरौँ, किनकि नेपालमा सर्कुलेट भएका नोटहरूमध्ये 500 र 1000 रुपियाँको नोटको हिस्सा 65% हाराहारीमा छ। एकैपटक त्यति ठुलो नोटको हिस्सा डिमोनिटाइज गर्नको लागि केही न केही अल्टरनेटिभ त पक्कै आवश्यक पर्छ होला। त्यसो भए अल्टरनेटिभ के हुनसक्छ त? यसको एन्सर चाहिँ हाम्रो माननीय जीवहरूसँग छ कि छैन होला त? कोही माननीय जीवको दिमागमा 500 र 1000 को नोट चेन्ज गरेर अर्को बनाउने भन्ने भ्रम पनि आउन सक्छ, तर उहाँहरूले यसको खर्च जान्ने स्थितिमा आफ्नो देश छ कि छैन भन्ने कुरा सायद बिर्सिनु भएको होला। त्यसैले रिमाइन्डरको लागि सम्झाइदिउँ कि नेपालमा के कति पैसा छ भनेर। नेपालमा भएको 4.4 ट्रिलियन नेपाली रुपियाँ हो। 4.4 ट्रिलियन रुपिज अर्थात् नेपालीमा भन्नुपर्दा 44 खर्ब रुपियाँ। अझै सजिलो भाषामा भन्नुपर्दा 44 को पछाडि 11 वटा जिरो। यति पैसामध्ये 65% पैसा 500 र 1000 को रूपमा छन्, अर्थात् धन्दै 26.5 खर्ब रुपियाँ। 26.5 खर्ब बराबरको पैसाको अल्टरनेटिभ अर्को डिजाइन वा अरू नोटले सम्भव नहुने कुरा हो। घाँटी हेरी हाड निल्नु र पैसा हेरेर जान निल्नु भनेको जस्तै हचुवाको भरमा त्यस्तो निर्णय सरकारले गर्दैन नै। सरकारको विश्वास नलागे पनि नेपाल राष्ट्र ब्याङ्कले अहिले यस्तो गर्दैन भन्ने कुरामा चाहिँ ढुक्क भएर बस्न सकिन्छ, किनकि मौद्रिक प्रणाली भनेको भन्ने बित्तिकै परिवर्तन गर्न मिल्ने विषय पनि होइन। त्यसैले हल्का स्टन्ट गरिदिएको जसरी मान्छे जङ्गाउने हिसाबले बोलिएको कुराबाट धेरै नै टाढा बस्नुहोस् भन्दै ज्ञान गुणको पेलाई यहीँ बन्द गर्न चाहन्छु। हस्त, धन्यवाद।